र अब यसरी फेरि तेस्रो अध्याय हामी सुरु गर्दैछौं र तेस्रो अध्यायमा भगवानले विशेष गरेर कर्मको विषयमा बताउनु भएको छ अर्जुनलाई कि अब यी विषयवस्तुहरू यस्तो हो, यो चाहिँ हाम्रो सम्पूर्ण मानव जातिको लागि कल्याणको लागि आत्मा र परमात्माको हितको लागि चाहिँ एउटा विशेष विभिन्न तरिकाले सम्झाइएर बुझाइएर है हामीलाई एउटा आध्यात्मिक उत्थानको लागि यसरी बताइएको हो र यी कुराहरूलाई एउटा उत्कृष्ट रूपमा हामीले हृदयमा लिन जरुरी हुन्छ कि हामीलाई अहिले भरे के हुन्छ भन्ने कुरा, अन्तिम सास कहिले फेरिन्छ भन्ने कुरा थाहा नहुन सक्छ। त्यसले गर्दा पछि धोका नहोस् है, हामीले वास्तविक कमाईको अलिकति ढिकुटी भरेकै राम्रो हो र विशेष गरेर ईश्वरका दिव्य बानीहरूको प्रचार प्रसार कुनै पनि माध्यमद्वारा यसरी हर गुरुजनहरूले पनि गरिराखेका छन्। तर वास्तविक हामीले जानेर चिनेर बुझेर एउटा आत्मा र परमात्माको सम्पर्कमा अलिकति रहेर एउटा ज्ञान बुद्धिले खिचेर छिचोलेर संसार के हो, आत्मा के हो, परमात्मा के हो र हाम्रो मूल तत्व चाहिँ के हो भन्ने बुझेर चाहिँ हामीले यसरी आध्यात्मिक क्षेत्रमा चाहिँ धेरै कुराहरू जिज्ञासा राख्यौं भने अवश्य पनि हामी धेरै प्रगति गर्न सक्छौं। हरेक कुराले आफ्नो मूल चाहन्छ। जस्तै सूर्यको अंश अग्नि हो, अग्निलाई जति नै बाले पनि अग्निको ज्वाला सूर्यपट्टि ढल्किन्छ, उँभो उठ्छ। किन त भन्दाखेरि उसको मूल तत्व चाहिँ सूर्य हो। जसरी आत्माको परमात्मा, त्यस्तै गरेर सागर चाहिँ एउटा मूल तत्व मानौ। जति नै पानी परे पनि आकाशतिर अब वाटर साइकलको प्रोसेस सम्पूर्ण भए तापनि के हुन्छ त भन्दाखेरि अन्तिममा गएर सागरमै मिल्न खोज्छ, किनभने आफ्नो मूल तत्व हो। यसरी नै पृथ्वीका जति ढुङ्गा माटोको कणहरू टुक्राहरू हामी आकाशतिर फ्याँक्छौं, त्यो एउटा ग्रेभिटेसनल फोर्सको कारणले ब्याक टु अर्थ है पृथ्वीमै फेरि आउँछ। भन्नुको मतलब पृथ्वीकै त्यो अंश थियो। त्यसरी नै आत्मा पनि अंशीसँग जान उसले रमाउँछ। जबसम्म उसको मूल तत्वसँग ऊ पुग्दैन तबसम्म उसलाई पूर्ण शान्ति हुन सक्दैन। त्यसले गर्दा परमात्मा नै पूर्ण शान्तिमय हो भनेदेखि आत्माले पनि त्यही ठाउँ खोजिरहेको हुन्छ। त्यसो हुँदा संसारिक र भौतिक शान्तिसँग पूर्ण रमाउनेवाला छैन। त्यसले गर्दा यो कर्मयोगको विषयमा विशेष यसमा जोड दिएको छ र म फेरि अगाडि बढ्दैछु। तेस्रो अध्याय, कर्मभन्दा महान ज्ञान मान्नुहुन्छ हजुर नै, यो र कर्ममै फेरि किन ठेल्ने मलाई चाहिँ। अब दोस्रो अध्यायमा बताइएको थियो कर्मभन्दा चाहिँ ज्ञान यज्ञ ठुलो हो र ज्ञानले नै जितेको हुन्छ भनेर हजुरले भन्नुहुन्छ। फेरि मलाई चाहिँ अहिले युद्ध गरेर क्षत्रिय धर्म चाहिँ युद्ध गर्ने हो, न्यायको निम्ति लड्ने हो भनेर फेरि मलाई यसमा धकेल्नुहुन्छ। यो चाहिँ मलाई संशय हो नि, यसै बुझ्न सकिनँ नि, यो किन एउटा द्वन्द्व भयो भनेर सोद्धाखेरि भगवान भन्नुहुन्छ। फेरि अर्जुनले बताएको रहेछ, दोहोऱ्याए वाक्यले मेरो बुद्धि मोहित पारिदियो, एउटै निश्चित आज्ञा होस् मेरो होस् जसमा भलो। मेरो के गर्दा भलो हुन्छ मलाई चाहिँ दुविद्या भयो भन्नुहुन्छ। लोकमा छन् दुई बाटा पहिले नै भनिसके, सांख्यको ज्ञान योगले योगीको कर्म योगले। मान्छे कर्म नगर्दा नै न त निष्कर्म बन्दछ, न फेरि कर्म छोड्दा नै सिद्धि प्राप्त गर्दछ। त कर्म त अटोमेटिकल्ली हुन्छै हुन्छ। केही नगर्दा पनि हामी कर्मबाट टाढा बस्न सक्दैनौं। हामी श्वास प्रणाली चल्छ है, हामी यो पनि यसलाई एक प्रकारको हामी कर्म भन्छौं र हाम्रा ज्ञानेन्द्रिय हाम्रा कर्मेन्द्रियहरूले केही न केही गरिराखेकै हुन्छन्। शारीरिक रूपमा त झन अनिवार्य रूपमा हामी गरिराखेका हुन्छौं। त्यसले गर्दा कर्मदेखि हामी टाढा बस्न सक्दैनौं र कर्म त जरुरी नै हुन्छ। तर ज्ञानले भिजेको कर्म र ज्ञान नजानिकन गरिएको कर्ममा फरक छ भनेर बुझाउन खोज्नु भएको छ। रहन्न कहिले कोही बिना कर्म छनै पनि, प्रकृति गुणका वश्य गर्छन् निष्कर्मति। र कर्मदेखि टाढा हामी रहन सकिँदैन र प्रकृतिको वशमा भएको कारणले गर्दाखेरि हामी कर्मका हुन्छौं, कर्म गर्छौं नै भनेर बताइएको छ। रोकी कर्मेन्द्रिय मूर्ख मनले जो चिताउँछ, भोग इन्द्रियका त्यो त मिथ्याचारी बनाउँछ। जो इन्द्रिय मनैबाट रोकी कर्मेन्द्रिय दिले, गर्छ सत्य भए कर्म त्यही श्रेष्ठ छ पार्थै। कतिपय मानव जातिहरूले है एउटा शारीरिक कर्मलाई छोडेर
म कर्मदेखि टाढा रहन्छु, कर्म बन्धन हो भन्छ, तर मानसिक स्थितिबाट मनबाट त्यसलाई गरिराखेका हुन्छन्। त्यसले गर्दा त्यसलाई श्रेष्ठ मानिएको छैन। जो इन्द्रियलाई नै कन्ट्रोल गरेर, जस्तै इन्द्रियको राजा मन भनिन्छ है, मनैबाट चाहिँ कर्मलाई जसले त्याग गर्न सक्छ उसले गरेको कर्म मात्रै श्रेष्ठ छ भनेर श्रीमद् भागवतमा यसरी बताइएको छ। तोकिएका गरोस् कर्म राम्रो हो कर्म गर्नु ता, दिया निर्वाह चल्दैन बिना कर्म धनञ्जय। त कर्मबाट विच्छेद रहन त हामी सक्दैनौँ, किनभने हाम्रो जीवनयापन हुनुको लागि त कर्म जरुरी हुन्छ भनेको छ। यज्ञ कर्म नभई अर्को कर्म हो बन्धनै यहाँ, त्यसैले फल त्यागेर त्याग कम्ती कर्ममा। तर यहाँ अलिकति कर्मको परिभाषा यसरी पनि बताइएको छ, जुन यज्ञको निम्ति कर्म गरिन्छ भने त्यो त अलगै विषय हो, तर अब कर्म बन्धन हो कसरी त भन्दा जति बेला चाहिँ हामीले फलको आशा राखेर गरिने कर्म हुन्छ त्यो चाहिँ हाम्रो बन्धन रहेछ। किनभने हामीले परीक्षा दिन्छौँ, परिणाम कस्तो आउँछ, कति पर्सेन्टेज आउँछ भनेर हामीले एउटा आशा राखेका हुन्छौँ, अनि हामीले सोचे जस्तो नहुँदा हामी चिन्ता गर्छौँ। त्यस्तै प्रकारले हरेक क्षेत्रमा हामीले कर्म गरेको हामीले आशा राखेको हुन्छ, अनि आशा राम्रै हुँदा त हामी रमाउने गर्छौँ, तर अब भने जस्तो नहुँदा हामी त्यसमा शोक गर्छौँ। त्यसले गर्दाखेरि यो कर्म चाहिँ बन्धन हो, किन त्यसभित्र हामी लिप्त हुन्छौँ। त्यसले गर्दाखेरि फलको आशा नराखी गरिएको कर्ममा चाहिँ अलग्गै त्यसको एउटा महत्व हुन जान्छ। यज्ञ साथ प्रज्ञा राज प्रजा रच्दै ब्रह्मले भन्नु भो अघि, यही द्वारा वृद्धि होस् तिम्रो कामधेनु बनु सयै। यो द्वारा देवता मान उनी तिमीहरू कन, मानुन् दुवै थरीको नै होस् कल्याण परस्पर। अब त्यही हो, अब ज्ञानले जितेर गरिएको कर्म, फलको आशा नराखी गरिएको कर्म, अनि देवगणहरूले गरिएको कर्म, अनि हामी अज्ञान अवस्थामा हामीले गरिएको कर्ममा धेरै फरक पाइन्छ। यज्ञ पूजिता ती देवा इष्ट भोग दिनन् यही, उनलाई नदी खाने चोरो त्यही सरासरी। हामीले अब यज्ञ पवित्रको लागि है कतिवटा कर्महरू गरिन्छ, तर हामीले अब एउटा अर्पण गर्नुपर्ने हुन्छ। त्यो यज्ञको केही फलहरू है हामीले अर्कोको निम्ति समर्पण गरिएको हुन्छ। यदि समर्पण नगरी हामीले आफै मात्रै भोग गरियो भने चाहिँ त्यो चाहिँ एउटा चोरी गरेको जस्तो यहाँ बताइएको रहेछ। त्यसले गर्दा हामीले जे जति हामीलाई उपलब्ध हुन्छ हामीले केही हदसम्म केही उसमा समर्पण गर्नु चाहिँ श्रेष्ठ कर्म भनिएको छ। बन्छन् निष्पापति सन्त यज्ञको शेष पाउने, ती पापी पाप नै खान्छन् आफ्ना लागि पकाउने। त जे पनि हामीलाई उपलब्ध छ कर्मफलमा है, त्यो केही मात्रामा है हामीले त्यो अर्पण गर्नु, हामीले जे गरे पनि यसको धन्यवाद स्वरूपमा पनि हामीले केही चढाउन, त्यो गर्नु चाहिँ श्रेष्ठ हो। किनभने हामी एउटा विवेकशील प्राणी भएर हामीले अरूले कृपा, हामीले जोद्वारा हामीले कृपा पायौं उहाँको निम्ति केही समर्पण गर्नु चाहिँ एउटा श्रेष्ठ हो भन्ने। यसरी अब भगवान कृष्ण र अर्जुनको जुन संवाद छ, एउटा हरेक ज्ञान उपदेशले भरिएको दिव्य बानीहरू हामी चर्चा गर्दैछौँ र भनिएको छ कर्मयोगमा अन्नले बन्दछन् प्राणी, वर्षाले अन्न बन्दछ, यज्ञले हुन्छ त्यो वर्षा, कर्मले यज्ञ चल्दछ। अब यो बहुत गकिलो छ, किनभने हरेक कुराहरूको ब्यालेन्स मिलाएर प्रकृतिले है नेचरले मिलाएर राखेको छ कि अन्नले बन्दछन् प्राणी। अब कसरी चाहिँ हामी पैदा हुन्छौँ, हामी कसरी केले बाँच्छौँ, प्राण केले रहन्छ, अनि हामी पञ्चभौतिक तत्व एक दिन हामी मर्छौँ, मरेपछि कसरी पुनर्जन्म हुन्छ। अब यहाँ यसको अलिकति कुरा के छ भने अन्नले बन्दछ प्राणी, वर्षाले अन्न बन्दछ। अब जब पानी पर्छ तब उब्जनी हुन्छ है, त्यसको यज्ञले हुन्छ त्यो वर्षा, कर्मले यज्ञ चल्दछ। अब यज्ञ पनि गर्न जरुरी नै बताइएको रहेछ। अब यो हरेक कुराहरूको प्रकृतिमा आफ्नो आफ्नो नियम छ, आफ्नो आफ्नो पालन छ। त्यही प्रकारले कुनै पनि कुरा एउटा कमी भयो भने, वर्षात भएन भने पनि यहाँ धेरै प्रलय हुन्छ,
अनि खडेरी लाग्दा पनि प्रलय नै हुन्छ र हरेक कुराहरू एउटा मिलाएर समग्र रूपमा मिलाएर चाहिँ हाम्रो प्रकृति सञ्चालन भइरहेको छ र हाम्रो पनि कसरी चाहिँ कर्म जरुरी छ, यज्ञ जरुरी छ अनि यज्ञले कर्मले गर्दा मात्रै यो सबै कुराहरू चलिरहेको छ भनेर बताइएको छ। वेदले बन्छ त्यो कर्म वेद अक्षर ब्रह्मले, त्यसैले व्यापक ब्रह्म यज्ञमा छन् सदा सखे। अब वेदले बन्छ त्यो कर्म वेद अक्षर ब्रह्मले, अक्षर ब्रह्मको शक्तिबाट आएर यत्रो वेद ग्रन्थहरू उपनिषदहरू कति धर्मशास्त्रहरूका कुराहरू भन्ने त अक्षर ब्रह्मबाट नै त्यो त्यसको अल्टिमेट पावर चाहिँ त्यहाँ रहेछ। त्यसैले व्यापक ब्रह्म यज्ञमा छन् सदा, जो सर्वव्यापक ब्रह्म हुन्छ अक्षर जुन एउटा सत्य सनातन हामी यसलाई लिन सक्छौँ भन्न सक्छौँ है, यो सत्य सनातन सर्वव्यापक परम प्रभु परमात्मा। त्यसले गर्दा यज्ञमा पनि सदा उहाँ एउटा सक्रिय रूपमा हुनुहुन्छ अरे भनेर बताइएको छ। यहाँ यो चक्रमा पार्थ चल्दैन जुन मानिस, सुख इन्द्रिय भोगी त्यो पाप व्यर्थ बाँच्दछ। तर अब यो नियम एउटा सबै कुराहरू जुन मानव जातिको लागि बताइएको छ धर्मशास्त्रमा है, हाम्रा विभिन्न ग्रन्थहरूमा, त जसले चाहिँ यो नियम पालन गर्दैन, आफूले मानव योनिमा जुन गरिनु पर्ने संस्कारहरू गरिँदैन भनेदेखि ऊ त एउटा पापको भागी बन्छ भनिएको छ। त्यसले गर्दा हामीले आफ्नो संस्कार परम्परा अनुसार पनि कतिपय कुराहरूलाई चाहिँ विशेष ध्यान दिएर पालन गर्नुपर्ने रहेछ। तर जो आत्मा आनन्दित तृप्त भई आत्मामै पनि सन्तुष्ट आत्मामै जो छ उसको कर्म छैन नि। तर पनि अब यसमा धेरै प्रकारको हुन्छ, कर्मयोग ज्ञान योगको कुराहरू भयो। तर जसले एउटा आत्मामा रमाउन जानेको छ है, सर्वै सम्पूर्ण प्राणीमा एउटा ईश्वरको स्वरूप उसले जानेको छ, देखेको छ, ईश्वरीय प्रेमले उसले कृपा गर्छ, प्रेम गर्छ सबैमा भनेदेखि चाहिँ उसले आत्मिक रूपमा चाहिँ एउटा मानसिक यज्ञ पनि हुँदो रहेछ। त्यो जुन कुरा एउटा सामग्री जुटाएर गरिने यज्ञ अलगै हो र एउटा मानसिक स्थितिबाट एउटा प्रेम भावबाट गरिने कुरा जो एउटा भक्तिमय भनौँ न है, अब सबैलाई प्रेम गर्ने जस्तै हाम्रो हिन्दू ग्रन्थमा भक्त प्रहलाद को कथाहरू आउँछ, बालक ध्रुवको कथाहरू आउँछ, त्यस्तै गरेर हनुमानको कुराहरू आउँछ। उहाँहरूले कुनै त्यस्तो सामग्री जुटाएर गरेको हामीले त्यति अब जानेको छैन, सुनेको छैन है। तर पनि एउटा भक्ति योगमा एउटा श्रेष्ठ उहाँहरू भक्त सम्राटको रूपमा हामी लिन सक्छौँ। तर जो चाहिँ एउटा आत्मा र परमात्माको एउटै स्वरूपमा जानेर सम्पूर्ण प्राणीमा ईश्वरीय स्वरूप देखेर चाहिँ त्यहाँ बताइएको, त्यसले गर्दाखेरि त्यो आत्मिक उसमा जो रमाइरहेका छन् उनीहरूको लागि त कर्म केही पनि होइन भन्ने कुरा। सन्तुष्ट आत्मामै जो छ उसको कर्म छैन। त्यागोस् कि वा गरोस् कर्म त्यसले यस लोकमा अर्थ छैन कुनै ऊ छुने निस्वार्थ छ भूतमा। सबै निस्वार्थ रूपमा सम्पूर्ण प्राणीमा ऊ एक रसमय छ भने उसको त अवश्य पनि एउटा परमात्मासँग सम्बन्ध भइरहेको हुन्छ। त्यसैले भई अनासक्त गर कर्म निरन्तर, यसरी कर्म गर्दामा मिल्दछन् परमेश्वर। अनि अनासक्त भएर चाहिँ परमात्मामा रमाइरहने त्यसले चाहिँ अवश्य पनि ईश्वर प्राप्त गर्न सक्छ मृत्युपछि भनेर यसरी हामीलाई उपदेश दिएको छ। जनकादि गरी कर्म पुगे परम सिद्धिमा, लोकाचार पनि हेर्दै गर्नु पर्दछ कर्मता। तर अब लोकको परिस्थितिलाई पनि हेरेर जसरी जनक राजाले कर्म हरेक गरे तापनि वास्तविक मेन एटेन्सन चाहिँ अब एउटा परमात्मामा लगाइएको छ भने त्यो चाहिँ अनासक्त कर्म हुन्छ। त्यहाँ फल पनि परमात्माकै इच्छामा छोडिएको हुन्छ र ऊ चाहिँ अवश्य पनि परमात्मामा मिल्न सक्छ परमेश्वरमा भनेर बताइएको छ। जे गर्छ ठुलो मान्छे अर्को गर्छ त्यही, जे प्रमाणित गर्छ मानिसले त्यही। मेरो कर्तव्य पार्थ केही छैन त्रिलोकमा, पाउनु पनि केही छैन तथापि गर्छु कर्मता। यहाँ भगवान कृष्ण हुनुहुन्छ। भगवान कृष्ण भन्ने बित्तिकै परब्रह्म परमात्मा स्वरूप एउटा साकार स्वरूपमा अवतरित भएर संसारका हरेक मानव जातिको कल्याणको लागि एउटा दिव्य उपदेशहरू, दिव्य धार्मिक विचारधाराहरू यसरी अर्जुनको एउटा संवादको माध्यम बनाएर यसरी हामीलाई बताइरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई त यो कर्म गर्न जरुरी छैन,
तर पनि म एउटा कर्म संसारको लोककृतिको लागि भए पनि म यसरी गरिरहेको छु भने अवश्य कर्मता जरुरी नै हुन्छ भनेर भन्नुहुन्छ। मेरो कर्तव्य हे पार्थ केही छैन त्रिलोकमा, पाउनु पनि केही छैन, तथापि गर्छु कर्मता। सतर्क भई कतै मैले कर्मै नगर्नु हो भने मेरो सिको गरी पार्थ छोड्छन् कर्म मनुष्यले। अब म स्वयं यसरी अब मानव रूपमा आइसकेपछि मैले यदि कर्म छोडेँ भने त फेरि मेरो सिको गरेर अरूको देखासिकी गरेर कतै भगवानले यसरी अब उहाँहरूले पनि गर्नु भएन र हामी पनि नगरौँ भनेर है कर्म छोड्छौँ अरे। त्यसले गर्दाखेरि अरूको निम्ति पनि संसारमा आउने भावी पिँढीको लागि पनि एउटा हाम्रो धर्म संस्कार बाँचोस्, एउटा मानव जातिमा हुनुपर्ने गुणले युक्त भएको एउटा चरित्र व्यवहार मान्छेले पालन गरून् भनेर पनि हामीले गर्न जरुरी छ। किनभने यसरी नै चाहिँ यो सञ्चालन यसरी हुन ब्यालेन्स रूपमा रहन्छ। यी सबै लोक नासिन्छन् छोडौं म यदि कर्मता बन्ने छु, यी प्रजाघाती वर्ण शङ्कर कारक। यदि मैले नै कर्म छोडेँ भने त एउटा वर्ण शङ्कर भएर लोक पनि नासिन्छन्। लोक नासिन्छन् भनेको अब अहिले अलिकति हामीलाई भगवानको डर छ, ईश्वरको डर छ है, धर्मको डर छ, दुष्कर्म गर्दा हामीलाई नराम्रो हुन्छ, पाप लाग्छ भन्ने डर छ। तर यो सम्पूर्ण हामीले डर मानेन भने त आपसमा लडाई हुन्छ, झगडा हुन्छ, कुसंस्कारहरू हुन्छ, दुष्कर्म हुन्छ, जसले गर्दाखेरि चाहिँ संसार अवश्य पनि नासिन्छ। त्यसले गर्दा एउटा मानिसलाई चाहिँ एउटा अनुशासनमा राख्नको लागि चाहिँ एउटा डिसिप्लिनमा बाँच्नको लागि चाहिँ यसरी अगाडि बुद्धिजीवीहरूले पनि हरेक एउटा कर्महरू गर्दै आएका छन्। कामासक्तहरू गर्छन् जस्ता कर्म त्यसै गरी असक्त भए गरोस् ज्ञानी लोक खातिर कर्मती। अब कति त अब काममा अब आसक्ति भएर गरिने, कति इच्छा प्राप्त गर्ने हिसाबले गरिने, कति आफ्नो फल प्राप्त गर्नको निम्ति ध्यान गरेर गरिने कर्महरू कतिले गर्छन्। तर ज्ञानीजनहरूले चाहिँ एउटा आसक्ति विहीन अब एउटा कुनै कुरामा आशा नराखिकन त्यस्तो लोकको खातिर चाहिँ कर्म गरून् भनेर भनिएको रहेछ। अज्ञानी कर्मवादीका नपरोस् बुद्धिमा भ्रम, अज्ञानी कर्मवादीका नपरोस् बुद्धिमा भ्रम, विद्वान योगी स्वयं गर्दै गराओस् कर्म ती सब। अब अज्ञानी कर्मवादीकाहरूले जस्तो जे गरे पनि उनीहरूको अब एउटा भ्रमित बुद्धि हुन्छ है, उनीहरूको क्षमता अनुसार उनीहरूले गर्छन् भने ज्ञानीजनले चाहिँ एउटा उदाहरण बनिनु पर्ने कुराहरू हामीलाई बताइएको रहेछ। कृत गुणले गर्दा गरिन्छन् कर्म तै पनि अहिले ढाकिँदा मूर्ख मान्छ कर्ता म हुँ भनी। कतिवटा अब पापको कारणले हुन्छ, कति आफ्नो गुण दोषको कारणले गर्दा हुन्छ, तर एउटा अहमले कतिवटा ढाकिएर चाहिँ यो सबै गर्ने मै हुँ, मैले गरेको, मैले यति प्राप्त गरेँ अथवा मैले यो पाउनुपर्छ भन्ने त्यसरी पनि कर्महरू गरिन्छन्। गुण कर्म दुवै जान्ने तत्वज्ञानी त अर्जुन, गुणमा गुणै देखिन्छन् यो जानी हुन्न लम्पट। तर ज्ञानीजनहरूले गरिएको कर्म, तत्वज्ञानीहरूले गरिएको कर्म अलगै छ, जसमा कुनै प्रकारको दोष हुन्न भनेर कुनै कुरामा लिप्त भइएको हुँदैन। त्यो एउटा निस्वार्थ कर्म, निस्वार्थ यज्ञ हुन्छ भनेर भनेको छ। पाकृत गुणले ढाक्या आसक्त गुण कर्ममै, ती मूर्ख ज्ञानीले बेस हो नचलाउनै। तर अब कतिले चाहिँ अब एउटा आसक्त भएर यसरी कर्म गर्छन्, तर ज्ञानीजनहरू त्यसमा समावेश नभएर है आफ्नै पाराले गरिएको राम्रो हो। अध्यात्म चित्तले कर्म सम्पूर्ण अर्पिमोमा, आशा र ममता चिन्ता छोडी लाग लडाइमा। र हे अर्जुन, तिमीले पनि यो आध्यात्म चित्तले एउटा समर्पित भावमा चाहिँ तिमी एउटा सम्पूर्ण यो गर्ने गराउने चाहिँ ईश्वरको खटन हो र म चाहिँ एउटा निमित्त मात्रै हुँ। मेरो यो आत्मा बलको शक्तिले चाहिँ अब मेरो यो ऊर्जाहरू सक्रिय भएर मैले जुन यो कर्म गर्दैछु यसको चाहिँ अल्टिमेट सीमा चाहिँ ईश्वरकै द्वारा चाहिँ यसरी यो भइरहेको छ भनेर समर्पित भावमा मलाई सुम्पिएर तिमी आफ्नो कर्म भूमिमा युद्धमा चाहिँ तत्पर हौ भनेर यसरी बताइएको रहेछ। जो मान्छे पनि निर्दोष श्रद्धायुक्त भई सधैँ यो मेरा मतमा चल्लान् ती छुट्छन् कर्मबाट नै। र ईश्वरीय बानी गुरुको बानीहरूलाई सिरोपर गरेर जो चल्छन्, जसले चल्ने गर्छन्, त्यस्ताहरू चाहिँ कर्मले उनीहरूलाई बान्न सक्दैन। उनीहरूले जे जति छ त्यो
रिमाइनिङ है पार्ट जति पनि एउटा फलको इच्छाहरू त्यो सम्पूर्ण उता समर्पित गरेपछि आफू एउटा स्वच्छ एउटा प्लेन माइन्ड है अब एउटा शुद्ध हुन्छ, त्यसमा कुनै कुरा कलुषित कुराहरूले भरिएको हुँदैन। त्यसले गर्दा उनीहरूलाई बान्ने कुरा पनि आएन, त्यो ईश्वरमा सम्पूर्ण भाव लगाएका हुन्छन्। दोषी आँखे त जो मेरो मान्दैन यदि यो म त मूर्ख अति भ्रष्ट हुन जान सम्पूर्ण ज्ञान मोहित। तर कति दोषीहरूको खराब दृष्टिले गर्दाखेरि चाहिँ त्यो कुराहरू सुन्न, धार्मिक कुराहरू आध्यात्मिक विचारहरू चाहिँ मान्दैनन् अरे। त्यसले गर्दाखेरि चाहिँ के भनेको छ, मूर्ख अति भ्रष्ट हुनेवाला छन् उनीहरू। एक दिन उनीहरूले धेरै नराम्रो यातनाहरू भोग्नु पर्नेछ, उनीहरूले दुःख कष्ट पाउनेछन्, जसले चाहिँ अब संसारिक विषयवस्तुहरूलाई नै बेसी अब त्यसमा लिप्त हुन्छन्। त्यसले गर्दा ती ज्ञानीहरू चाहिँ ती अज्ञानीहरू चाहिँ त्यसमा मोहित भएर चाहिँ उनीहरू सफल पाउन सक्दैनन् भनिन्छ। आफ्नै स्वभाव अनुसार ज्ञानी नै पनि चल्दछ, प्राणी प्रकृतिमै चल्छन्, हठ के गर्न सक्छ र। त अब ज्ञानीजनले आफ्नो एउटा निर्णय लिएको हुन्छ, आफ्नो योजना अनुसार योजनाबद्ध अनुसार चल्छन् र प्रकृति पनि आफ्नो तरिकामा चलिरहेको हुन्छ। प्रकृतिले कहिले पनि आफ्नो यो नियमलाई तोडेको छैन। जसरी सूर्य बिहान उदाउँछन् बेलुका अस्ताउँछन् त्यो चलिरहेको छ, धरती आफ्नो उसमा घुमिरहेको छ, त्यस्तै गरेर सूर्यमण्डल तारामण्डलहरू सम्पूर्ण प्रकृतिका वायु तत्त्वहरू आफ्नो आफ्नो पाराले चलिरहेका छन् र मानव जातिको बसमा भएको जति कुराहरू छ त्यसमा मात्रै यहाँ धेरै कुराहरू परिवर्तन हामीले भइरहेको देख्छौँ। वास्तवमा प्राकृतिक रूपमा चाहिँ यथावत अनन्तकालदेखि अहिलेसम्म त्यस्तै प्रकारले चलिरहेको छ। इन्द्रियमा हुन्छन् राग र दोष नै, नपर्नु बस्नमा तिनका मान्छेका शत्रु हुन् दुवै। अब यहाँ के बताइएको छ त भन्दाखेरि हामीले अस्ति नै अघिल्लो प्रसङ्गमा पनि बताइएको, हाम्रो शरीर हामी भन्छौँ तर शरीरमा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, प्राण, मन, बुद्धि, अहंकार अनि चैतन्यता त्यस्तै ईश्वर सबै कुराहरूले पूर्ण भएर हाम्रो शरीर बनिएको हुन्छ। त्यसले गर्दाखेरि सबै शरीर भन्दा अब कर्मेन्द्रिय भन्दा श्रेष्ठ ज्ञानेन्द्रिय है। अब यहाँ सेन्स अर्गनको कुरा छ है। हामीलाई इन्द्रियमा पनि द्वन्द्व हुन्छ अरे राग दोषको। कति कुराहरू नसुन्नुपर्ने कुराहरू सुन्न मनपर्छ, हामी सुनेपछि देख्न पनि मनपर्छ र आपसमा यसरी द्वन्द्व हुँदाखेरि चाहिँ हामीले ज्ञान विवेकको कुरा वास्तविक गर्नुपर्ने कुरामा चाहिँ हामीले गर्न पाउँदैनौँ, धक्का हुन्छ र यो चाहिँ शत्रु तुल्य हुन् भनेर यसरी 34 नम्बर श्लोकमा बताइएको रहेछ। फेरि अगाडि भनिन्छ, राम्रो धर्महरू भन्दा दोषी स्वधर्म नै भलो, मर्नु बेस स्वधर्मैमा परधर्म भयालु हो। अब यहाँ यो चाहिँ निकै गहिरो कुराहरू छ। यो संसारको सबै मानव जातिहरूलाई यो भन्न खोजिएको जस्तो लाग्यो, किनकि स्वधर्म आफ्नो धर्म है। आफ्नो धर्म चाहिँ के हो त? हामी मानव जातिको धर्म चाहिँ के हो त भन्दाखेरि चाहिँ हाम्रो धर्म चाहिँ मानव गुणले युक्त भएर चाहिँ आफ्नो कर्तव्य गर्नु। मानव गुणमा युक्त हुँदाखेरि के हुनुपर्छ भन्दाखेरि दया, क्षमा, करुणा, प्रेम, सेवा, सत्कर्म, यो चाहिँ हाम्रो मानव जातिको एउटा धर्म हो, स्वधर्म हो। अनि आत्मा र परमात्माको परिचय गर्नु, आत्मा र परमात्माको अनुभवको दृष्टिले, ज्ञान दृष्टिले गुरु धारण गरेर यसलाई जानकारी गरेर चाहिँ यसमा भक्तिमय जीवन बिताउनु चाहिँ हाम्रो मानव धर्म हो। वास्तविक हामीले अब यो आफ्नो आफ्नो पद्धति अनुसार त्यही उसमा संस्कारमा जन्म्यौं अनि त्यही पाराले गर्नुलाई वास्तविक स्वधर्म भनिदैन। त्यो त एउटा संस्कारै विषयको हुन्छ। तर वास्तविक मानवको धर्म चाहिँ के हो त? हामीले मानवको धर्म नगरेर चाहिँ आसुरी प्रवृत्ति, कति देह धारणहरू, तामसी पूजाहरू देह धारण गरेर त्यस्तो कस्तो कस्तो हामीले गरिन्छ, ती चाहिँ धेरै भयानक हुन्छन् अरे। त यसले गर्दाखेरि हामीलाई यो बताइएको छ, हाम्रो मानवको धर्म चाहिँ आत्मा र परमात्माको जानकारी गरेर, अनुभव गरेर संसारको सम्पूर्ण प्राणी जगतलाई आफू स्वयंमा देख्नु, सर्वत्र ईश्वर स्वरूपमा महसुस हुनु, वसुधैव कुटुम्बकम हो, ईश्वरकै अंश हो सबै भनेर जान्नु नै स्वधर्म हो, मानव धर्म हो। यसरी नै यो चाहिँ
ज्ञान दृष्टिले जुन दिन हामीले जान्दछौं तब हामीलाई यसको खुलस्त अनुभव हुन्छ र मानव धर्म नै दया, प्रेम, क्षमा, करुणा यसले भरिएको कुराहरूलाई हामीले मानव धर्म, स्वधर्म भनेर जान्नुपर्छ। त्यहाँदेखि परको अरू विषयहरू एउटा आसुरी प्रवृत्तिको पद्धति हुन सक्छ। त्यो देह पूजा गर्ने, बलि पूजाहरू, यता नराम्रा प्रक्रियाहरू पनि त्यसमा समावेश हुन्छन् र त्यो सबै चाहिँ हाम्रो वास्तविक धर्म चाहिँ होइन। हाम्रो वास्तविक चाहिँ अहिंसा परमो धर्म, त्यो मानवको धर्म, त्यो स्वधर्म हो। किन हामी मानव हो नि त। त्यसले गर्दाखेरि चाहिँ गान्धी, बुद्धले पनि त यो कुराहरूलाई स्वीकारेका छन् र यसरी नै फेरि अगाडि बढिन्छ। फेरि कसले लगाएर यो मान्छे पाप गर्दछ, इच्छा नै नभई कृष्णलाई झैं बलपूर्वक। अब संसारका हरेक मानव हरेक परिस्थितिमा जन्मिएका हुन्छन् अनि पिता पुर्खाले गरि ल्याएको परम्परागत पद्धतिलाई उनीहरूले पालन गरेर अगाडि बढेका हुन्छन्। कतिले बदली गर्छन्, कतिले त्यही फलो गर्छन्। तर वास्तविक संसारमा नियम कस्तो छ त भन्दा आफूभन्दा ठूला बडाले जस्तो गरिँदैछन् र त्यही कुराहरूलाई नकल गरेर, त्यही कुराहरूलाई पालन गरेर, त्यही अनुसार चाहिँ आउने पिढीले पनि पहिल्याउँदै लाने चलन छ। तर वास्तविक मानव धर्म चाहिँ के हो त भन्दा यही हो, आत्मा र परमात्मालाई जान्नु र त्यसको चिन्तन गर्नु, जीवनलाई भक्तिमय बनाउनु र त्यही चाहिँ श्रेष्ठ हो। तर अब किन चाहिँ गर्छन् त, आउने पिढीले चाहिँ किन त्यसरी थाल्छन् त भन्दाखेरि चाहिँ यहाँ के छ भन्दा आफूभन्दा अलिकति बुद्धिजीवीहरूले गरिएको कुराहरूलाई पालन गर्नु चाहिँ उहाँहरूको रजोगुणले चाहिँ यसरी स्थान लिएको। रजोगुणमा के हुन्छ त भन्दा रजोगुणमा क्रोध उत्पन्न हुन्छ, त्यसमा कम्पिटिसन हुन्छ, प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि त्यसले चाहिँ धर्म सत्कर्ममा होइन पाप विचारमा पनि हामीलाई ल्याउँछ र हामी पापको भागीदार पनि बन्न सक्छौं। र अन्तिममा रजोगुण र तमोगुण मार्फत जति एउटा हामीले आयोजित सामग्रीको माध्यमबाट कति देह पूजा, कतिवटा कुराहरू गरिन्छ भने त्यो चाहिँ लास्टमा लाभदायक त्यति हुन्न र शत्रुतुल्य हुन्छ। त्यसरी गरेको चाहिँ भनेर यसरी 37 नम्बर श्लोकमा बताइएको रहेछ। र आगो धुवा हुँदा ऐना धुलाले गर्भशालाले ढाके झैं ढाकिएको छ यो ज्ञान त्यस कामले। वास्तविक ईश्वरीय वचन के छ त भन्दा ज्ञान दृष्टिले चाहिँ त्यसलाई जानेर वास्तविक गरिनुपर्ने कर्म चाहिँ के हो त, त्यो चाहिँ नगरिनुको कारण चाहिँ अज्ञानताले ढाकेको। अज्ञानताले ढाकेको भन्नुको मतलब चाहिँ एउटा उदाहरण दिएको छ नि, अग्निलाई पनि धुवाले यसरी छेकेर प्रकाश त्यति राम्रो देखिँदैन भन्छ, ऐनालाई धुलोले छेकेको अनि गर्भलाई सालनालले त्यसरी छेकेर पारेको देख्दाखेरि सूर्यलाई पनि त बादलले छेक्छ। अनि त्यसरी नै हाम्रो ज्ञानलाई पनि त्यो फाल्टु विषयवस्तुहरूले यसरी छेकेर चाहिँ हाम्रो वास्तविक धर्म चाहिँ हामीले भुलेर चाहिँ हामी नाना प्रकारका पद्धति अनुसार चाहिँ त्यसरी गर्छौं। तर वास्तविक मानव धर्म चाहिँ आत्मा र परमात्माकै मनन चिन्तन गर्ने चाहिँ विशेष ज्ञान योगको माध्यमबाट चाहिँ बताइएको छ। सधैँको शत्रु ज्ञानीको भोको आगो सरियै काम नै छोप्छ कम्ते ज्ञानलाई सधैँभरि। यहाँ पनि भगवान कृष्णले अर्जुनलाई भन्नुहुन्छ कि यो ज्ञानलाई चाहिँ अरू फाल्टु काम, इच्छा, उत्तेजना यी विभिन्न विषयवस्तुहरूले चाहिँ इन्द्रियको वशमा परेर चाहिँ ज्ञानलाई चाहिँ हमेशा आक्रमण गर्छ अरे, हमेशा छेकेर राख्छ अरे। त्यसले गर्दा हामीले त्यो बिर्सिन्छौं, भुलिन्छौं। संसारिक वातावरणमा कतिवटा हाम्रो मानसिक परिस्थिति पनि अब वर्तमान परिस्थिति कस्तो छ त्यसमा भुलिन जान्छ अनि हामीले वास्तविकतादेखि हामी टाढा पनि हुन जान्छौँ। तर वास्तविकता त्यसरी नगएर चाहिँ हामीले चाहिँ हर हमेशा हाम्रो हरेक श्वास प्रश्वासमा चाहिँ हामीले ईश्वर, आत्मा र परमात्मासँगै गाँसिएर बस्नु चाहिँ श्रेष्ठ हो। मन इन्द्रिय या बुद्धि हुन् बस्ने यसका घर, ज्ञान ढाकेर यी पार्छन् जीवात्मामा सदा भ्रम। त्यही कुराहरू दोहोर्याइ विभिन्न सन्दर्भमा बताइएको छ कि यो मनमा, इन्द्रियमा, बुद्धिमा यी घुमी चाहिँ यो अब इच्छा है, काम इच्छाहरू चाहिँ त्यसरी बस्छन् अरे, उनीहरूको घर अरे। त्यसले गर्दाखेरि चाहिँ कहिले गएर बुद्धिले पनि विपरीत चिताउँछ, विपरीत योजना गरिन्छ। मनले पनि नगर्ने कुरोहरू, जुन कुरा उचित छैन त्यो कुरा गर्न मन लगाउँछ। त्यसले गर्दा हाम्रो ज्ञान योगलाई चाहिँ यसले छेक्छ, यसले अल्झाउँछ, यसले डिस्टर्ब गर्छ, यो बाधक बनेर आउँछ। र हामीले चाहिँ यसरी यस कुराहरूबाट चाहिँ जोगिनु पर्ने कुराहरू पनि तपाईँ हामीलाई यसरी सन्देश दिएको छ। त्यसर्थ पहिले पार्थ इन्द्रिय नै वशमा गरी, ज्ञान विज्ञान नाच्ने यो मार पापी सरासरी। हे अर्जुन, तिमीले युद्ध गर्नुभन्दा अगाडि चाहिँ तिमीले के गर त भन्दा जुन नराम्रो तामसिक गुणहरूले युक्त भएको जुन काम योग छ यसलाई चाहिँ तिमीले मार र
एउटा विज्ञान र ज्ञानले चाहिँ जितेर बुद्धिले इन्द्रियलाई वशमा गरेर चाहिँ तिमी आफ्नो कर्ममा अगाडि बढ कि यसले ढाकिएपछि चाहिँ हामी के गर्छौं त भन्दा वास्तविक सत्कर्ममा हाम्रो हुँदैन। किन भन्दाखेरि यो इन्द्रियले हामीलाई विपरीत दिशातिर पनि लगाउँछ। त्यसले गर्दा यस कुराहरू इन्द्रियहरूलाई चाहिँ पहिले हामीले जित्नु, मार्नु भन्नुको मतलब जित्नु, जितेर चाहिँ ज्ञान योगको माध्यमबाट चाहिँ हामीले कर्म गर्यौं, समर्पित भावमा निष्काम कर्म गर्न सक्षम भयौं भने चाहिँ अवश्य पनि यसको लाभ हामीलाई मिल्ने हुन्छ। यसरी भन्दै लाँदा भगवानले फेरि भन्नुहुन्छ श्रेष्ठ इन्द्रिय हो भन्छन् त्यो भन्दा श्रेष्ठ हो मन, मन भन्दा ठुलो बुद्धि त्यो भन्दा श्रेष्ठ ईश्वर। त इन्द्रिय भन्दा ठुलो मन हो अनि मन भन्दा ठुलो बुद्धि हो र बुद्धि भन्दा ठुलो चाहिँ साक्षात ईश्वर हो जुन आत्मा रूपमा विराजमान हाम्रो शरीरमा हुन्छ। त्यसले गर्दाखेरि आफ्नो जति पनि निर्णयहरू हुन्छ, काम विषय कतिवटा विचारहरू हुन्छन्, यी सबैलाई बुद्धिले बस गरेर सही निर्णय लियौं भने अवश्य पनि हामीलाई असल परिणाम मिल्छ। र यस्तै गर्दा फेरि भन्नुहुन्छ बुद्धि भन्दा महान यस्तो जानेर बुद्धिले मन रोकेर मारलो पार्थ काम दुर्जय दुश्मन। जति पनि राम्रो नराम्रो विशेष गरेर कतिवटा अनुचित कर्महरू चाहिँ मनले त्यसरी चिताउन पनि सक्छ। मनको भाव अलिकति विपरीत दिशातिर जान्छ भनेदेखि त्यसलाई ज्ञान बुद्धिले जितेर बुद्धिको बसमा राखेर हामीले कुनै पनि कर्म गर्यौं भने अवश्य पनि हामी सत्कर्ममा लागि पर्छौं र कहिले पनि हामीलाई धोका हुँदैन अनि बुद्धिले जितेर गरेको काम अवश्य पनि सफल परिणाम मिल्छ भन्दै भन्दै तेस्रो अध्यायलाई आज यही समाप्त गर्दै हजुरहरूसँग बिदा लिन्छु।